हेलो गाइज ब्याक टु माई अनदर ब्लग तपाईहरुलाई स्वागत छ यो रोहिणी राई ब्लगमा र सो गाइज गुड मर्निङ अल अफ यु हैन आज चाहिँ फाइनली भन्यो भने हाम्रोतिर चाहिँ रक्सी पार्ने कार्यक्रम भइरहेछ कि अनि तिहार पनि आउँदैछ नि त सो त्यही भएर म चाहिँ र मलाई आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला र सो गाइज हैन हिजो चाहिँ काग तिहार आज खोइ के भइहाल्यो हैन अब तिहार आउन पनि 2-3 दिन मात्रै बाँकी छ र सो गाइज अनि रक्सी पार्ने कार्यक्रम भइरहेछ हाम्रोतिर चाहिँ म तपाईहरुलाई गएर देखाउन चाहे अनि हाम्रोतिर चाहिँ कोदोहरु पनि सब बालाहरु पसाइसकेको छ म तपाईहरुलाई देखाउन चाहन्छु र सो गाइज रक्सी चाहिँ पार्ने उ भइरहेछ हैन यी मान्छे यता छ रक्सी पार्ने मान्छे यता छ है अनि यता भइहाल्यो पानीहरु यो चाहिँ यहाँ चाहिँ पानी छैन यहाँ चाहिँ पानी छ अनि यो गोबर तपाईहरुले थाहा पाउनुहुन्छ होला अर्गानिक मल हामी यहीको मल लगाएर त बाँचिरहेको छु मैना सो यही मल लगाएर त बाँचिरहेको छु रक्सी भर्खर हुन आँट्यो तातो हुन लाग्यो तातो हुन लाग्यो होइन तातो हुन लाग्यो यसो चाहिँ नाक दुखिसक्यो अरे होइन सो गाइज अनि म तपाईहरुलाई देखाउन चाहिँ कोदोहरु चाहिँ यस्तो छ होइन फुलहरु चाहिँ हाम्रोतिर खासै फुलेको छैन कि यस्तो त छ कोदोहरु चाहिँ होइन यो हाम्रो निगुवाको बोट सानो छ क्या निगुवाको बोट पनि आइया यस्तो त छ है हाम्रो यस्तै हो अनि तपाईहरुलाई म हाम्रो घर देखाउन र सो गाइज हाम्रो घरमा चाहिँ यस्तो फुलहरु छ है हैन यस्तो फुलहरु छ सो त्यही हो अनि बल छ यो बल चाहिँ उ बल्ने फेरि फुटबल चाहिँ हैन नि फेरि हैन सो यस्तो हो र सो गाइज मम्मी चाहिँ पानी भर्न गएको थियो आइसक्यो यहाँनिर हाम्रो घरमा चाहिँ हैन अरे उ गर्नु पनि के अरे खाना पकाउनु पनि यहाँ बाज्दैछ पापा कान्न हैन अन्डाले पकाउँछ अरे त पकान भने बात छैन सो त्यही हो हाम्रो मम्मी हो मम्मी यता हेर त यो हाम्रो मम्मी हो हैन सो तपाईहरु देख्न सक्नुहुन्छ है कतिले त चिन्नु पनि हुन्छ हैन र सो गाइज अब चाहिँ म पर्तिर हिँड्ने पर्तिर तपाईहरुलाई एउटा चीज र सो गाइज म चाहिँ यता पर्तिर हिँड्दै गरेको अवस्था हैन म तपाईहरुलाई देखाउँ र सो गाइज यता चाहिँ हाम्रो टोयलेट छ हैन तपाईहरुलाई टोयलेट देखाउन छैन किनकि गाउँको टोयलेट हैन कस्तो हुन्छ तपाईहरुलाई थाहा होला हैन सो गाइज फुलहरु चाहिँ यस्तो फुलेको छ है हैन तपाईहरु देख्न सक्नुहुन्छ फुलहरु चाहिँ यसपालि खासै नि फुलेको छैन कि यस्तो त छ है सानो सानो त छ हैन सोही हाम्रो चाहिँ यही फुल अनि बारीतिर पनि हल्का छ अनि यही हाम्रो सुँगुरको खोर चाहिँ हाम्रो सुँगुर चाहिँ दसैँमा एउटा काटेको अनि अहिले चाहिँ सानो छ हैन तपाईहरु देख्न सक्नुहुन्छ ओइ र सो गाइज फाइनली फेरि म यता पर्तिर हिँड्दैछु यहाँनिर चाहिँ यस्तो भइरहेछ हैन मलाई देख्ने बित्तिकै उता हाँस्छ अनि यो चाहिँ भाउजूहरुको घर ले अरु मान्छे खोइ त नि के भएको रहेछ के भएको रे नन्द जिब्रो टकेको केले जिब्रो टकेको बोकाले यसो हैन बोका चाहिँ यहाँ ठुलो बोका मरेको म तपाईहरुलाई देखाउन चाहन्छु हैन यसलाई बेचेको हो कम्तीमा पनि यो 30 कति र सो गाइज यहाँ चाहिँ एउटा खोला तरेर यहाँ भाउजूहरुको घर जानुपर्छ है भाउजूहरुको घर यस्तो छ हैन तपाईहरु देख्न सक्नुहुन्छ यस्तो छ घर यस्तो छ हैन र सो गाइज यो घरमा चाहिँ अहिले खाना बनाउने मान्छे चाहिँ उ है टोयलेट यो चाहिँ उ ख्यामे ओइ हाँसेर देखाएर त तेरो दाँत भाँचिएको उ चाहिँ यो घरको खाना बनाउने मान्छे अनि म तपाईहरुलाई देखाउन चाहे मकै कोदोहरु चाहिँ यस्तो हुँदैछ है गाउँतिरको हालखबर यो है गाउँतिर हिँड्यो बस्यो डुलो खायो हैन त्यही हो र सो गाइज हैन म चाहिँ यही हो मेरो पारा पनि सो र सो गाइज एउटा न्यू खबर लिएर आछ यसको दादा चाहिँ गाईघाट गयो अरे के यो त्यो दादा कता गयो अरे हामी दादा गयो त कता गयो अरे गाईघाट किन गाईघाट लुगा ल्याउनु नि तँलाई पनि ल्याइदिन्छ ला त आउँदैछ बिजोका परिस् त केटा हाम्रो गाउँतिर चाहिँ यति धेरै रमाइलो हुन्छ क्या आमामा
सो गाइज ल अब र सो गाइज आज चाहिँ मेरो भिडियो अन्तिमतर्फ लागेको छ र तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ होइन मेरो युट्युब च्यानलमा आएको भिडियोहरू त खासै कुनै पनि राम्रो त छैन होइन। अब मलाई होइन म राम्रो त बनाउँदिनँ, त्यही पनि जस्ट मैले होइन यसो त्यतिको टाइम पासको लागि होइन पछिको लागि केही अब होइन सम्झनाको लागि बनाएको भिडियो होइन। अनि खासै मेरो 2-4 दिन भयो खासै मेरो भ्यू चाहिँ गएको छैन होइन। तपाईँहरूलाई म भन्छु हेरिदिनु होला नराम्रो भए पनि होइन, अनि माया गरिदिनु होला, साथ त दिइरहनु भएको छ होइन। सो त्यही पनि अनि गाइज मेरो भिडियो चाहिँ अन्तिमतर्फ लागेको छ अनि म अन्तिमबाट के भन्छु भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अनि सेयर लाइक कमेन्ट गरिदिनु होला होइन। र सो गाइज त्यही हो। अनि मेरो भ्लग अब फेरि आउने नि छ, अब झन् तिहार लाउँदैछ होइन। देउसी भैले खेलेको म सब तपाईँहरूलाई म देखाउन चाहन्छु। र सो गाइज अब चाहिँ पछि भेटौँ है, पछि होइन अब भोलि पर्सि भेटौँ ल होइन। सो गाइज बाई बाई गाइजहरू।